नमस्कार आज हामी स्वास्थ्य बिमा कि स्वास्थ्य सेवा भन्ने विषयमा चर्चा गर्नेछौँ सरकारले काठमाडौँ बाहेकका जिल्लामा सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रम निजी क्षेत्रलाई दिने भनी बजेट वक्तव्यमा उल्लेख भए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले यो कार्यक्रम निजी क्षेत्रलाई नदिने बताएका छन् सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रम वास्तवमा बिमा होइन यो स्वास्थ्य सेवा सहयोग कार्यक्रम हो तर बिमा शब्दको प्रयोग गरेर बिमा व्यवसायलाई नै अप्ठ्यारोमा पारिएको छ स्वास्थ्य बिमा जोखिमका आधारमा प्रिमियम उठाउने कार्यक्रम हो कम्पनीहरूले जोखिमको मात्रा हेरेर प्रिमियम तोक्छन् कुनै बिमित बिरामी भई उपचार गर्नुपऱ्यो दाबी अनुसार भुक्तानी दिने गरिन्छ तर सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रम यस्तो होइन रु तिन हजार पाँच सय शुल्क लिएर परिवारका सबै सदस्यलाई वर्षभरिमा रु एक लाखसम्मको तोकिएको उपचार पाउने अधिकार प्रत्याभूत गरेको छ यो प्रिमियम होइन त्यसैले यो रकम सरकारको कोषमा जान्छ बिमितको उपचारका लागि सरकारले विनियोजन गरेको रकम खर्च हुन्छ त्यसैले यो कार्यक्रमले बिमा शब्दबारे भ्रम पैदा गरेको छ स्वास्थ्य बिमा ऐन दुई हजार चौहत्तरको परिच्छेद दुई दफा तिन अनुसार प्रत्येक नेपाली नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध हुन अनिवार्य गरेको छ जनतालाई उचित स्वास्थ्य सेवा उपलब्ध गराउनु राज्यको कर्तव्य हो राज्यको स्रोतले मात्रै यस्तो सेवा उपलब्ध गराउन नसक्ने भएकाले जनसहभागिताका लागि केही शुल्क उठाउन यो व्यवस्था गरिएको हो खास गरी भएकासँग लिएर नभएकाहरूलाई उपलब्ध गराउने नीति अनुसार यो कार्यक्रम ल्याइएको देखिन्छ यो आवश्यक र महत्त्वपूर्ण कार्यक्रम हो तर बिमा कम्पनीहरूले गर्ने स्वास्थ्य बिमा भने जोखिमको रक्षावरण गर्ने गरी प्रिमियम लिएर दिइने सेवा हो यसमा बिमितले आफ्नो उपचारका लागि भएको खर्च अनुसार बिमा कम्पनीसँग दाबी गर्छ र उपचार खर्चको निश्चित अंश प्राप्त गर्छ निजी क्षेत्रलाई दिने भनेर बजेटमा सात अर्ब पचास करोड विनियोजन गरिएको छ निजी क्षेत्रलाई दिने भनी बजेटमा उल्लेख गर्नु स्वास्थ्य सेवा कार्यक्रम र स्वास्थ्य बिमा कार्यक्रमबिचको अन्तर नबुझ्ने नै हो यसो हेर्दा यो रकम बिमा कम्पनीहरूलाई अनुदान दिन छुट्याएको जस्तो देखिन्छ व्यक्तिसँग थोरै पैसा लिएर कम्पनीहरूलाई बिमा गर्न लगाउन यो रकम विनियोजन गरिएको हुनसक्छ तर बिमा कम्पनीहरूले सरकारी अनुदान पाउने विश्वासमा स्वास्थ्य बिमा सञ्चालन गर्ने आधार देखिँदैन अहिले बिमा कम्पनीहरूलाई यसको जिम्मा दिने अवस्था पनि छैन सरकारले कोरोना बिमामा कम्पनीहरूको दायित्वभन्दा बढी दाबी भुक्तानी गर्नु परे अनुदान दिने भनी कोरोना बिमा सञ्चालन गर्न लगायो तर सरकारले कबोलेको रकम नदिँदा लाखौँ बिविधले भी यसको भुक्तानी पाएका छैनन् जसका कारण बिमा व्यवसाय नै बदनाम भएको छ अत सरकारले अनुदान दिएर कम्पनीहरूलाई यस्तो बिमा गर्न लगाए पनि उनीहरूले स्वीकार्ने सम्भावना देखिन्न सबै बिमा कम्पनीलाई सरकारको व्यवहार थाहा भइसकेको छ आम नागरिकका लागि संसारभर नै यस्ता कार्यक्रम सुरु गरिएका हुन्छन् अमेरिकामा पनि मेडिकेयर नामबाट नागरिकलाई स्वास्थ्य उपचार सेवा दिने गरिन्छ यति हुँदाहुँदै त्यहाँको सरकारका लागि समेत यस्तो कार्यक्रम बोझ बनिसकेको छ त्यसैले नेपालले पनि स्वास्थ्य बिमा सम्बन्धमा स्पष्ट धारणा बनाउनुपर्छ स्वास्थ्य सेवा सहयोग हो भने त्यसै अनुसारको नाम दिनुपर्छ बिमा शब्द जोडेर अन्यल पार्नु हुँदैन कैयौँ मुलुकमा बिमा गरेको कार्ड देखाएपछि अस्पतालले नि शुल्क उपचार गरिदिने र टिपिए बिमितको खर्च अनुसार बिमा रकम दाबी गर्ने कम्पनी मार्फत बिमा दाबी गर्ने अभ्यास सुरु भइसकेको छ नेपालमा फाटफुट रूपमा बिमा कार्डको अभ्यास गरेको पाइए पनि टिपिएको अभ्यास देखिँदैन बिमा कम्पनीहरूले गर्ने स्वास्थ्य बिमामा यो व्यवस्था लागू गर्नु आवश्यक छ थालनी गर्ने बेलादेखि नै गरिएको गल्ती अहिलेसम्म सुधार गर्नुको साटो निरन्तरता दिँदा अर्को गल्ती हुनेछ त्यसैले सबभन्दा पहिला बिमाको अवधारणामा नै स्पष्टता आउनुपर्छ स्पष्टता नआई एउटा सरकारले गरेको गल्ती अर्कोलाई पछाउँदै गयो भने समस्याको चाङ मात्र लाग्न सक्छ धन्यवाद